घरमा दसैँको माहौल चलिरहेको थियो। चाडपर्वले ढपक्कै ढाकेको बेला सन्तोष कुमालको घरमा भने माहौल अमिलो भयो। परिवारमा असहमतिका बावजुद विवाह बन्धनमा बाँधिएका थिए बिना विश्वकर्मा र सन्तोष कुमार। 5 महिना अगाडि मात्र बिना र सन्तोषको भागी विवाह भएको थियो। उमेरले बिना भर्खर 18 लाग्दै गरेकी हुन् भने सन्तोष 19 टेक्दै गरेका। सन्तोष र बिनाको स्कुले जीवनदेखि एक अर्कामा मन पराउँथे। विवाहको सोच पहिल्यै भएको भए पनि साथीहरूले उनीहरूलाई सम्झाउने र उनीहरूलाई विवाहका लागि रोकिरहेका मात्र थिए, नत्र त 10 कक्षामै उनीहरूको विवाह गर्ने योजना रहेछ। माछापुच्छ्रे गाउँपालिका साथ धम्पुस्की बिना विश्वकर्मा हाल पोखरा 27 रिठेपानी बस्दै आएकी थिइन्। उनीहरू सँगै पढ्थे, अर्थात् यता सन्तोष कुमार पनि पोखरा 27 हुन्। सँगसँगै पढ्ने साथी साथी माया प्रेममा बाँधिए त्यो समस्या होइन। समस्या त के हो भने कम उमेरको विवाह, त्यसमाथि पनि बिनाका लागि अन्तर्जातीय विवाह, सन्तोषको परिवारको ठाडै अस्वीकार हो, यही समस्या हो। झन् सन्तोषको परिवारले घर नभित्र्याउँदा बिना र सन्तोषको माया प्रेमले अझ सङ्घर्ष गर्नुपर्ने देखियो। त्यसमाथि सन्तोषको पछिल्लो हरकतले सायद बिनालाई सकस बनाउँथ्यो होला। बाबा मम्मीसित भन भाइ दिदी भनेको बो बाबु भरे मलाई मार्छ भनेको मेरो छोरीले मेरो छोरी पढ्न जाँदाखेरि हाम्रो बुढाबुढी गएर मेरो छोरी जाँदाखेरि तपाईँहरूको नि केही दोष छैन, हाम्रो नि केही दोष छैन, केटाकेटी मिलेर आए हामीले के गरौँ त नि बाबु भनेको भनेको अरे त्यसको आमाले। त्यसो भने चाहिँ हामीले पनि केही वास्तव गरिएन बाबु। दुईजना दौतर मिल्दा दुईटा दौतर मिल्दा उस्तै उस्तै हाम्रो अनुहार हामीले केही खोजी गरिएन। हाम्रो छोरीको घर होस् हाम्रो छोरीलाई राम्रो होस् भने बाबु हामीले आज यस्तो होला भन्ने सोचिएन बाबु। भनेको मेरो बुढाले भनेको जाम चौकीमा जाम बुद्ध हालाम भनेको मैले मेरो छोरीलाई राम्रो छ भनेर मैले केही भनिनँ। आज हिँड्नुले मेरो छोरीलाई मारे बाबु, मेरो छोरीलाई मारे, एउटा टाढो लाग्न नि दिएनन् मेरो छोरीलाई, एउटा चप्पल लाग्न नि दिएन। हिजो बेलुका के भन्नु बाबु, मेरो मेरो स्वानीलाई मारे हिँड्नुले, मेरो स्वानीलाई मारे, मेरो स्वानीले बोलाउँदै थियो। भित्र गएर त्यसको आमा बिहोस भएको नाटक गर्छ के भन्नु, यस्तो केटी भोलि होइन नि आउँछ नरोई मामी तिमी भनेर त्यसो भन्यो छोराले, त्यसो भन्यो भित्र गएर सुते बाबु सबै सुते केटीको पट्टी मात्र बोलाउँदा बोलाउँदा यिनीहरूले आम्न नदिएर मरेको मेरो सानो भनेको पनि मलाई बोलाएको छ, मेरो सानोले पनि भनेको छ मलाई 9:30 9:30 म भएबाट आम्दा 10 बजे थियो होला बाबु। तपाईँहरूलाई कति बजे जस्तो लाग्छ घटना
खोइ बाबु हामीलाई त उताबाट छोडि आउने बित्तिकै मारेर छैन छ बजेतिर ए भनेको उनी माइत गएको थिइन् माइतबाट माइतबाट तपाईँले घाँस काटिदिनु भयो घाँस बोकेर काटेर ल्याएर त्यहाँ घाँस खनाएर त्यो डोको फेरि उहीँ छोडेर ऊ घर आएको कस्तो थियो भन्ने तपाईँहरूले छोरीले केही नभन्ने किन भित्रानन्द बाबु तिमीलाई किन यस्तो गरे बाबा म आउँछ मै बाबु भन्दा मम्मी एउटा छोरो हामीले चिनेका थिएनौँ बाबु हिजो बेलुका सिनेमा हिजो बेलुका सोद्धै गएको हामीले त्यसको बाबु आमा खुन मैले चिनि छैन बाबु केटालाई चिन्नुहुन्छ केटालाई चिनिन्छ केटा घरमा आउँथ्यो आउँथ्यो आउँदाखेरि त राम्रै बोल्थ्यो बाबु राम्रै बोली गर्थ्यो राम्रै बोली गरेपछि हामीले पनि केही गर्न सकिएन छोरीले केही नभन्यो ए बाबु के छ कस्तो छ भन्दा राम्रै छ मम्मी भन्थे किन भित्र आनन् भन्दा सानो जात भनेर हो के अरे मम्मी भित्र आउला नि मैले हरेस खाएको छैन तपाईँहरूले किन हरेस खानुभयो त नि भन्थे मेरो छोरीले हिजो चाहिँ छोरी घरमा यता आएर तपाईँहरूले घाँस काटिदिनु भयो लर गए हजुर के भन्थ्यो त्यति बेला केही हामीसँग केही भनिन फोन हेरेर बहिनीसित खेलेर बस्यो त्यही आफै जत्रो बहिनी छ त्यसित भनेर छ तिन चार दिन भयो झगडा गरेर राति आउँछ भनेर भनिरहेछ बहिनीसित बहिनीले बाबा मम्मीसँग भनौँ है भनेको भन्ने होइन बाबु नभन् भनिरहेछ बेलुका गएर उहाँ त्यस्तो भएछ त्यस्तो भएपछि बल्ल भन्यो बहिनीले अनि पुलिस आएर 9:30 बजे पुलिसलाई फोन गरेर पुलिस आएर यताउति गरेर तपाईँहरू पुग्दाखेरि प्रहरी त पुगिसकेको प्रहरीले फोन गरेर म भयो 9:30 बजे प्रहरीले फोन गरेर चाहिँ म डाँडा नाखा जाँदा नि त्यही भन्यो त्यहाँ 9:30 बजे मलाई फोन आएको थियो भन्यो अनि 6 बजे भनेको घरबाट चाहिँ कति बेला गयो हाम्रो घरबाट 6 बजे थियो होला 6 बजे थिएन 5 बजे गोप्थ्यो 5:30 त्यस्तै भएको थियो 5 बजे गोप्थ्यो के लाग्छ नि हामीलाई त के अरे अहिलेसम्म अब भित्र आएन है यस्तै गरेर यिनीहरू षड्यन्त्र गरेर मारे यिनीहरूले ठुलो ठुलो समात्य गरेर छन् बाबु भित्रभित्र यिनीहरूले यसका बाहु र आमा मात्रै छन् भन्ने सोचेका रहेछन् त्यही भएर मेरो छोरीलाई यस्तो गरेको यिनीहरूले अरू केही होइन यिनीहरूले मार्कै त्यो छोरीलाई बाँधेको मैले मेरो छोरीलाई त्यत्रो पढाएकी थिएँ मेरो छोरीलाई त्यत्रो पालेकी थिएँ ग्यारमा थियो मेरो छोरी अनि त्यता गयो पढ्दै थियो अनि पढाइ छुटेपछि मैले एक्जाम हुँदाखेरि मैले 1500-2000 कति मैले स्नाक्स 8000 रुपियाँ पैसा दिएको बाबु गरेर अनि एक्जाम दिएँ भरनगर बाबु एउटा कपडा किनिदिने है यिनीहरूले एउटा टाला किनिदिएन अनि मैले कपडा किनिदिएँ अनि बुढाले काम गर्ने उसो गर्ने गरेर यिनीहरू खाएको थिएँ गर्दाखेरि मलाई नै अब केटाकेटी हो सबभन्दा मिल्ने केटाकेटी मिलेपछि भनेर मैले ढोक गरेको हुँ कि उनीहरूलाई 10-12 दिनमा बोलाएपछि मैले ढोक गरेर ल तिमीहरूको जिन्दगी जाओस् भनेर म यस्तै गरेर ढोक गरेको हुँ त्यहाँदेखि मैले र आम्थे जान्थे राम्रै थियो अरू घरमा झगडा हुँदो रहेछ भनिदिन बाबु हामीलाई केही भनिदिन साथीहरूसित भने भनिदिन्थ्यो उनीहरू विवाह गरेर गए पछाडि त्यही घरमा बसे तर छुट्टेर बसेको अलग्गै छोराले उता ठुलो जात भयो नि त हामी त सानो जात भयो त्यही अनि मैले हाम्रो यो साउनमा यस्तो बार्ने भनेको अनि बार्नुपर्छ भनेको सासूआमाले हामीले भित्राकै छैन भनेर बार्नु पर्दैन भनेर बारेन त्यो भएर मैले एकदम ढुक्क थिएँ सर मैले उनीहरूलाई भनेको के मैले त भनेको मान्छे राख्छु म जोड्छु
भोलि भनेको पर्दैन छोरीलाई भोलि अप्ठ्यारो हुन्छ भन्ने कुरा भएर मैले हामीले भन्यौँ हाम्रो तिनवटा छोरी छ बाबु एउटा छोरो छ हाम्रो कस्तो मन दुखेको छैन त्यस्तै मन दुख्यो होला मेरो कति धोका थियो कति वर्षमा गर्थ्यो अठार वर्ष बल्ल तपाईँ उनीहरूको परिवारलाई चाहिँ बल्ल भेट्दै हुनुहुन्छ बल्ल देखेको हिजो बेलुका देखेको बाबु के भन्छ बेलुका देखे यिनीहरू हामीसित कोही बोलेनन् कोही बोलेनन् केही गरेनन् यिनको छोरा लोए भित्र गए सुते गर्ना पात थन्काए यिनीहरूले के थन्काए के गरे भित्रै गरे जे गर्न पनि भित्रै गरे बाहिर निक्लेनन् हामी बाहिरै कुरेर बसियो बिहान हामी उठेर आइयो बल्ल उठेर ए जानु भनेर नाटक पारे थियो अरे बाबु कति बेला नाटक पारे मैले त्यो पनि थाहा पाइनँ हाम्रो घरबाट गएको साढे पाँच अनि घटना भएको कति बजे हो त्यो अब साढे नौ बजे फोन आएको घडी हेरिनँ म आँखै नहेरि पुगेको म अब चिनेको पनि थिइनँ गएर उहाँ जाँदाखेरि हामी दुइटा मात्रै अनि पुलिसले हामी हेर्छौँ भन्दैन हेर्नु हेर्न नि दिएनन् हामीलाई के गर्न दिएनन् हामी कोही थिएनन् हाम्रो बुढाबुढी मात्रै थियो तिनीहरूको फलक मात्रै थिए पुलिसले मात्रै हामीलाई यस्तो तिम्रो छोरी छैनन् तिमीहरू नर सानो मन नगर भन्यो त्यहाँबाट हामी एकछिन बस्यौँ अनि फर्केर गएर हाम्रो भाइ कलक जम्मा गऱ्यौँ जम्मा गरेर आयौँ आमी हामी आ बाहिर आसी तिनीहरू भित्र गएर सुते यसरी ढोकामा मोडा लागेको छ ला छैन मोडा नि खुट्टा टेकी छ कुनै यहाँ केही छैन त्यहाँ खुट्टो त्यत्रो परन जाँदा त खाटको तन्नासन्न यताउति झुनिँदाखेरि थाहा पाएँ होला नि बाबु यिनीहरूले झुनिने फल्ला फल्ला मऱ्यो भन्ने नि एउटा चुकुलै लागि रहन्छ चुकुलै लाएर रहन्छ त्यहाँ त त्यत्रो ढोकाले ढुक्लो त त्यहीँ यता र ढोका यता ढोका थाहा हुन्न उनीहरूको सडेन त हिजो त अब दसैँको त्यो घटस्थापनाको दिन पनि हो परिवारमा उनीहरूको केही त्यस्तो झगडाहरू केही हुने त्यस्तो केही थाहा झगडा भइराख्ने रहेछ कान्छी मेरो छोरीसित भनिन्छ हामीसित भनिन छोरी उसित उसले पनि हामीलाई भनिन दुइटा बहिनी सल्लाह भएछ बाबालाई भनिएन बाबा कराउनुहुन्छ बोल्नुहुन्छ भनेर मलाई भन्छ पछि अनि छो यस्तो घटना भएछ माइली छोरीले भने घरमै बच्चाहरू ल्याएर ऊ त ठुलै छ न त माइली छोरी ठुलै छ दुइटा सानो बाबुलाई लिएर यिनीहरूले मेरो रिठे पानीमा यिनीहरूले हाम्रो यस्तो परेको थिएन हाम्रो भाइ खालक जम्मा भएको थिएन यिनीहरूले केही होइन बाउ आमा बाउ लाटो छ आमा लाटी छ यिनीहरूले जे गरे नि हुन्छ भनेर यिनको मन खुसी गरेका हुन् केही हो अरू केही होइन सन्तोषको परिवारमा आमा बहिनी बुवा थिए सन्तोषले विवाह गरेपछि सन्तोषलाई र बिनालाई घर भित्रन पस्न दिएन कुनै एक दिन सन्तोषको परिवारको मन पग्लिएला भन्ने बिनाको मनमा आश थियो भन्दै माइतीमा गएर बिनाले यस्तै कुरा सुनाउँथिन् माइती नजिकै थियो घटना हुने दिन पनि बिना माइतीबाटै फर्किएकी थिइन् दसैँ भित्रिँदै थियो घटस्थापनाको दिन बिना सन्तोषले भित्राएको त्यही कोठामा पासो लगाएको अवस्थामा भेटिन् करिब 9:15 बजे उनकै सासूले बिना झुन्डिएको अवस्थामा देखिन् सन्तोष पनि मादक पदार्थ सेवन गरेर आएर भन्दै थिए कसले मेरो सानोलाई यसो गर्यो मलाई थाहा छ अन्तर्जातीय विवाह त्यसमाथि परिवारको ठाडै अस्वीकार बिनाका लागि सायद परिवारको मन जित्नु सङ्घर्ष थियो त्यही सङ्घर्षमा बिना हारिसकेकी थिइन्
यात्री मेरो साथी टीवी।